शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले संसदमा रोस्टमा उभिएर सोधे, विगतमा अओआई दिएर पूर्वाधारमा लगानी गरी स्वास्थ्य मन्त्रालयको 2070 मापदण्डमा टेकेर काम गरिसकेकाहरूको समर्थन के गर्ने? अहिले बहस र विवादमा रहेको संसदमा विचाराधीन चिकित्सा शिक्षा विधेयकको चुरो यही छ। मन्त्रीहरूले स्वीकार गरे पनि नगरे पनि चिकित्सा शिक्षा अध्यादेशमा हेरफेर गरे विधेयक ल्याउनुमा मुख्यत दुई मेडिकल कलेजको सम्बन्ध खुलेको छ। त्यो हो काठमाडौँको मनमोहन र झापाको बिएनसी मेडिकल कलेज। मनमोहन तत्कालीन नेकपा एमालेका नेताहरूको प्रत्यक्ष लगानी छ भने बिएनसी तत्कालीन माओवादी केन्द्रका नेताहरू निकट मानिएका दुर्गा प्रसाईको हो। मनमोहनको त्रिभुवन विश्वविद्यालयबाट आशयपत्र लिएर पूर्वाधारमा लगानी गर्दा 10 वर्ष प्रतिबन्ध बहसमा थिएन, तर जब डाक्टर केसी लगातार आमरण अनसन बसे, सरकारले केदार भक्त माथिमाको नेतृत्वमा कार्यदल बनायो जसले उपत्यकामा 10 वर्षसम्म मेडिकल कलेज खोल्नु उपयुक्त नहुने राय दिएको थियो। कार्यदलले मनमोहन लगायत पूर्वाधारमा लगानी गरिएकाहरूको हकमा सरकारले उनीहरूको सम्पत्ति किन्नुपर्ने सुझाव दिएको थियो। त्यसअनुसार चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सले मनमोहन मेडिकल कलेजको सम्पत्ति किन्ने र आफ्नो नाममा अगाडि मनमोहन थप्ने निर्णय गरेको थियो। तर राजेन्द्र पाण्डे, पशीधर मिश्रित सहित एमाले नेताहरू कलेज खोलेरै छाड्ने अडानमा कायम रहे। त्यस विवादको बिचमा माथिमा कार्यदलको प्रतिवेदनलाई टेकेर चिकित्सा शिक्षा विधेयकको मस्यौदा बन्यो, जसमा डाक्टर भगवान कोइरालाहरू पनि संलग्न थिए। 2074 साउनमा संसदको महिला बालबालिका समितिमा विधेयक पुगेपछि लामै विवाद भयो। तत्कालीन माओवादीका नेता नारायण काजी श्रेष्ठ, प्रकाश र काङ्ग्रेस नेता गगन थापाहरूले पहलमा विधेयकमा सहमति पनि जुटेको थियो, तर अनसनरत डाक्टर गोविन्द केसीले त्यसलाई मानेनन् र विधेयक नै अघि बढ्न सकेन। काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारले चुनावको मुखमा तत्कालीन एमाले र माओवादीसँग सहमति नगरी डाक्टर केसीको भनेअनुसार चिकित्सा शिक्षा अध्यादेश 2074 ल्यायो, जसमा उपत्यकामा मेडिकल कलेज खोल्न 10 वर्ष रोक मात्र लगाएन, एउटा विश्वविद्यालयले 5 वटा मात्र मेडिकल कलेजलाई सम्बन्ध दिने पाउने प्रावधान ल्यायो। यसरी मनमोहन 10 वर्षसम्म खोल्न रोक लगायो भने बिएनसी पनि अनिश्चित भयो। तर चुनावमा प्रष्ट बहुमत आएपछि नेकपा, तत्कालीन एमाले र माओवादीले पनि डाक्टर केसी र काङ्ग्रेसहरूसँग परामर्श नै नगरी 10 वर्ष प्रतिबन्ध, एउटा विश्वविद्यालयले 5 वटालाई मात्र सम्बोधन दिने लगायतका प्रावधान नै हटायो। जुम्लामा अनसनरत डाक्टर केसी अध्यादेशको हुबहु विधेयक ल्याउनु पर्ने अडानमा छन् भने प्रधानमन्त्री र नेकपाका नेताहरू पनि विधेयकबाट पछि हट्ने पक्षमा छैनन्। दुवैले हट देखाइरहँदा शुक्रबारबाट देशभरमा अञ्चल अस्पतालहरूमा उपचार नै प्रभावित हुन थालेको छ। आवासीय चिकित्सकहरूले आन्दोलन थालेका छन् र तत्काल कुनै निकास ननिस्किए देशभर आकस्मिक बाहेक सेवा ठप्प गर्ने खतरा छ। के त्यसो भए निकास सम्भव छैन? सत्तारूढ नेकपा, प्रमुख प्रतिपक्षी काङ्ग्रेस र चिकित्सा शिक्षाका क्षेत्रमा काम गरेका नेताहरूसँग गरिएको औपचारिक संवादहरूबाट प्रष्ट हुन्छ, सरकार र डाक्टर केसी दुवै एक कदम पछि हट्नुको विकल्प छैन। माथेमा कार्यदलले उपत्यकामा मेडिकल कलेज खोल्न प्रतिबन्ध लगाउनु भनेको 10 वर्ष मध्ये 4 वर्ष त गुज्रिसक्यो। त्यसैले अब उपत्यकामा मेडिकल कलेज खोल्न नपाइने समस्यामा 6 वा 5 वर्ष झार्यो। त्यसपछि उपत्यकामा थप मेडिकल कलेज खोल्न दिने नदिने निर्णय गर्न चिकित्सा शिक्षा आयोगलाई दिउँ, तर आशयपत्र लिएर पूर्वाधारमा लगानी गरिसकेकाहरूको हकमा स्वास्थ्य मन्त्रालयबाट स्वीकृति लिएर आफ्नो अस्पताल सञ्चालन 30 वर्ष पुरा भएको हुनुपर्ने प्रावधान राखौँ। यसले पूर्वाधारमा लगानी गरिसकेकाको मनमोहन मेडिकल कलेज 2 वर्षपछि खोल्न सुनिश्चित हुन्छ। हुन त यो चोर बाटो नै हो, तर राज्यले आफैले स्वीकृति दिएर पूर्वाधारमा लगानी गरेको मनमोहन मेडिकल कलेजका सञ्चालकहरूलाई तिमीहरू जे गर्छौ गर, कलेज खोल्न दिन्न भन्न मिल्दैन। अर्को कुरा, 10 वर्ष प्रतिबन्ध हटाएर जस्तो पनि मेडिकल कलेज खोल्न दिनु भन्दा एकपटकका लागि मात्र लागू हुने गरी एउटा मेडिकल कलेज खोल्न दिँदैमा आकाश खस्दैन। यही बेला आशयपत्र लिएर पनि पूर्वाधारमा लगानी नगर्नेहरूको आशयपत्र भने खारेज गर्न सकिन्छ। यसो गर्दा डाक्टर गोविन्द केसीलाई पनि माथिमा कार्यदलले भनेको 10 वर्ष प्रतिबन्ध लागू हुनुपर्छ भन्ने तिम्रो माग पुरा भयो भन्न पाइन्छ, एक अधिकारी भन्छन्। नेकपाका नेताहरूले चाहेको मनमोहन मेडिकल कलेज पनि खुल्छ। यस्तै नेकपा तत्कालीन माओवादीका नेताहरूको प्राथमिकतामा परेको र पूर्वाधारमा लगानी गरेको बिएनसी मेडिकल कलेजको हकमा पनि यस्तै एउटा बाटो खोज्न सकिन्छ। झापाको बिएनसीलाई अहिले नै सम्बन्धन दिन एउटा विश्वविद्यालयले 5 वटा भन्दा बढी मेडिकल कलेजले सम्बन्धन दिन नपाइने प्रावधानले मात्र रोकेको हो।
उसले काठमाडौँ विश्वविद्यालयबाट सम्बन्धन लिने प्रक्रिया अघि बढाएको थियो, तर केयुले सातवटालाई सम्बन्धन दिइसकेको छ। हुन त केयुले पाँचवटा पुगेपछि 2059 सालमा नै थप मेडिकल कलेजलाई सम्बन्धन दिन नसक्ने भनिसकेको छ। तर अख्तियारका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीले प्रभाव र दबावमा परेर विराट र देवदहलाई विस्तारित भनेर सम्बन्ध दिन लगाइयो। त्यसैले अब बिएनसीले केयुलाई होइन अर्को विश्वविद्यालयलाई सम्बन्ध लिन सक्छ, यति हो। यसका लागि उसले अब करिब 2 वर्ष पर्खनु पर्ने पर्छ, किनकि डाक्टर केसीको माग र सरकारको सोचेअनुसार प्रत्येक प्रदेशमा एउटा मेडिकल कलेज खोल्न पनि नयाँ विश्वविद्यालयले सम्बन्धन दिने बाटो बनाउनुपर्छ। केयुले 9 र केयुले 7 वटा मेडिकल कलेजलाई सम्बन्धन दिइसकेका छन्। सरकारको अहिलेको तयारी हेर्दा अबको 2 वर्षमा पूर्वाञ्चल विश्वविद्यालयले पनि मेडिकल कलेजहरूलाई सम्बन्धन दिन सक्छ र पूर्वाधार लगायतको सबै मापदण्ड पुरा गरेको र प्रदेश नम्बर 1 मा अरू मेडिकल कलेज नभएको बिएनसीले सहजै सम्बन्धन पाउन सक्छ। यसो गर्दा केपी ओली सरकार पनि हार्दैन, आफूले चाहेका 2 मेडिकल कलेजलाई करिब 2 वर्षपछि सम्बन्धन दिलाउन पनि सक्छन् र प्रतिपक्षी मुद्दा पनि पाउँदैन। अर्कोतिर डाक्टर केसी र उनका समर्थकले पनि विगतमा जे जसरी आशयपत्र लिएको भए पनि पूर्वाधारमा लगानी गरेकाहरूको हकमा एकपटकलाई सम्झौता गर्दा समग्रमा चिकित्सा शिक्षा क्षेत्रमा देखिएको विकृति रोक्न अभियान सफल हुनेछ। तर अमुक कलेज कुनै हालतमा खोल्नुहुन्न वा मैले भनेकै हुनुपर्छ भन्ने हो भने मनमन मात्र होइन, खडे बाबा डाक्टर र बिरामी खडा गरेर मेडिकल कलेज चलाउन खोज्नेहरूले पनि पावर र पैसाको बलमा सम्बन्धन नलेलान् भन्न सकिँदैन।